तपाईले नेपाली फिल्महरु कतिको हेर्ने गर्नु भएको छ? हेरिरहेको हुन्छु, अब टाइम भयो भने हेर्छु बेला बेलामा। खासै धेरै हेर्दिन, अलिअलि धेरै हेर्छु। म प्रायः त नेपाली हेर्दिन, तर नेपाली चलचित्रहरु मन पर्छ। अब पढाइबाट हल्का फ्री टाइम भएको बेलामा चाहिँ हेर्छु। एभरेज। लास्ट टाइम कुन हेर्नु भएको त याद छ तपाईलाई? हजुर, अगस्त भने हेरेको थिएँ विश्वज्योति हलमा, त्यही याद छ। सौगात मल्लको अनि निश्चल बस्ने नेपाली मुभी चाहिँ मैले लास्ट वाच गरेको भनेको चाहिँ इट वाज त्यो बोक्सी भन्ने हैन, त्यो पनि लाइक प्लान त गरेको थिएन हेर्छु भनेर, तर अब लाइक सोसियल मिडियाहरुमा एकदमै हाइप भएको भएर चाहिँ अब लाइक राम्रै होला सोसाइटीको बारेमा होला भनेर हेरेको थिएँ। लास्ट चाहिँ त्यही थियो। लास्ट टाइम मैले कबड्डी हेरेको थिएँ। नाइन भन्नु। मैले लास्ट टाइम हेरेको यो मुभी चाहिँ कोहिनूर थियो, त्यहाँदेखि मैले नेपाली मुभी हेरेको छैन। लास्ट टाइम मैले बोक्सीको घर कबड्डी थियो, लाइक एउटा फनी मुभी थियो, कसको नै विपिन थापा, लाइक आई डोन्ट नो कुन थियो के बिर्से भयो, याद भएन। हजुर, सर लास्ट टाइम मुभी हेरेको हलमा गएर हेरेको चाहिँ त्यही हो, लाइक फ्यामिलीसँग गएर हेरेको। कस्तो लाग्यो तपाईँले चाहिँ हाइप हेरेर हेर्न जानुभएको रहेछ बोक्सीको घर फिल्म, कस्तो लाग्यो? अब लाइक जस्तो मैले एक्सपेक्ट गरेको थिएँ त्यस्तो चाहिँ थिएन, किनभने लाइक अकर्डिङ टु द हाइप होइन, त्यो एक्सपेक्टेसन चाहिँ एकदमै हाई थियो कि मेरो, लाइक ल बलिउडलाई पनि टक्करिदिन्छ जस्तो, तर त्यस्तोसम्म चाहिँ थिएन। तर स्टिल अब बिङ अ नेपाली मुभी होइन, लाइक ग्राफिक्सहरू हेर्दा एनिमेसनहरू हेर्दा चाहिँ इट वाज स्टिल बेटर देन पहिलाको मुभिजहरू, तर एक्सपेक्टेसन चाहिँ मिट गरेन त्यही। नाइन भन्नु। कस्तो लाग्यो तपाईँलाई? धेरै राम्रो। तपाईँ जब फिल्महरू हेर्नुहुन्छ नि घरमै बसेर हेर्नुहुन्छ कि हलसम्म पुगेर हेर्नुहुन्छ? लास्ट टाइम कबड्डी त मैले घरमै हेरेको थिएँ, तर कुनै कुनै अलि फ्यामिली फ्रेन्डली फिल्महरू गयो भने चाहिँ म घरमा मम्मीहरूसँग सिनेमामै गएर हेर्छु। जब तपाईले मुभी हल सिनेमासम्म गएर फिल्म हेर्नुहुन्छ नि तपाईलाई मन परेको हिरो हिरोइन भएको भएर तपाईँ फिल्म हेर्नुहुन्छ कि कथा स्क्रिप्ट राम्रो छ भनेर चाहिँ तपाईँ हेर्नुहुन्छ? अब त्यो त जस्तो हाइप चल्छ नि त्यस्तोमै हेरिन्छ, अनि धेरै जस्तो चाहिँ आफ्नो फेभरेट अहिलेको एकदमै ट्यालेन्टेड एक्टरहरू जस्तै दयाहाङ राईहरू तिनीहरू जस्तो एक्टरहरू भयो भने चाहिँ मेरो फ्यामिलीबाट नै हामी सबै गएर हेर्छौँ, अनि त्यो स्क्रिप्ट राम्रो छ भने सुन्यो भने पनि गएर, अनि नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ सपोर्ट गर्नलाई चाहिँ गएर हेरिन्छ होइन। अब हिरो हिरोइन भनेको त अब त्यस्तो होइन, हेर्ने भनेको स्क्रिप्टकै हो, अब राम्रो स्क्रिप्ट भयो भने अब हिरो हिरोइन त अब जस्तो राम्रो स्क्रिप्ट आयो भने त्यो आफै राम्रो भइहाल्छ नि होइन। अब पहिला राम्रो स्क्रिप्ट आएर त अहिले हिरो हिरोइन भएको हो नि, त्यस्तै अब हिरो हिरोइन भनेर चाहिँ हेर्नु कारण अब नयाँ जे आउँछ नि, अब नयाँ कुरा ट्राई गरेर हुन्छ नेपाली फिल्ममा अहिले। अब यो अगस्तै भयो होइन, त्यस्तै नयाँ फिल्महरू हेरेर आउँछु, स्क्रिप्टकै लागि हेर्छु म। ट्रेलर हेरेर जान्छु, पहिले हेर्दाखेरि मुभी हेर्दाखेरि ट्रेलर हेरेर जाने गर्दछु। एउटा त कथा पनि भयो, अनि अर्को एक्ट्रेसको पनि हुन्छ हुन त, त्यही दुइटै भन्नु। कति हेर्नुको लागि? अहिलेसम्म चाहिँ तपाईँले हिरो हिरोइन नै राम्रो लागेर मात्र चाहिँ फिल्म हेर्नु भएको छ कि छैन? छ, धेरैचोटि छ त्यस्तो त। आई वुड से लाइक अब त्यो ट्रेलरहरूमा चाहिँ जस्तो देखाएको हुन्छ नि अब त्यो हेरेर नै मान्छे हाइप हुने हो नि त, ल यस्तो स्टोरी होला भनेर, तर वेन वी एक्चुली सी इट उनीहरूले चाहिँ एउटै सानो लाइक हुन्छ नि क्लिपलाई नै त्यसलाई नै घुमाइ एन्टायर मुभी बनाइदिन्छ कि। अनि वेयर्स अब बलिउडमा हेर्ने हो भने चाहिँ देयर इज अ कम्प्लिट स्टोरी हुन्छ, पुरै थ्रिलर हुन्छ, अब पुरै हुन्छ नि लाइक ल यसपछि यो होला भनेर गेसै गर्न सकिँदैन कि। तर नेपालीमा हेर्ने हो भने ट्रेलरमा जे छ त्यही मुभीलाई नै लम्बाइदिएको छ, यसो लाइक हाम्रो हाइप चाहिँ एकदम हुन्छ होइन, लाइक ल यो मुभी चाहिँ खतरा छ जस्तो लाग्छ, तर एक्चुअली चाहिँ मिट गर्दैन कि। सो त्यही हो। लास्टमा चाहिँ तपाईँले नेपाली मुभी इन्डस्ट्रीलाई चाहिँ जुन इन्टरनेसनल लेभलको हाम्रो एक्सपेक्टेसन हुन्छ नि हलिउड बलिउड हेर्दाखेरि त्यो लेभलकोसम्म पुर्याउनलाई चाहिँ के कुरामा कुन फ्याक्टरमा चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ? अब बजेटलाई राम्रो ठाउँमा युज गर्नु पऱ्यो, स्क्रिप्ट राम्रोसित लेख्नु पऱ्यो होइन, अब स्टार्टअपमा चाहिँ मात्र भरपर हुँदैन। अब पहिलाकै स्टोरी अब अन्तको कपी गरेको स्टोरी ल्याउनु भएन, आफ्नै ओरिजिनल होइन एउटा स्टोरी बेस राख्नु पऱ्यो एउटा, त्यति गरेपछि चाहिँ अब राम्रै चल्छ नेपाली। एक्टर्सहरू त राम्रो छ, एक्टिङ अब जस्तो लाइक डिरेक्टरले भन्यो त्यस्तै गर्ने त हो नि होइन, तर लाइक अब मेन उनीहरूले वर्क गर्नुपर्ने भनेको चाहिँ ग्राफिक्समा हो अनि स्क्रिप्टमा हो होइन, किनभने अब स्क्रिप्ट नै राम्रो भएको छैन, प्लस एनिमेसन्सहरू नेपालीहरूमा एकदमै नराम्रो छ है लाइक कम्पेरिङ टु बलिउड। बॉलीवुड को ग्राफिक्स हेरे इट्स एक्चुअली रियल हुन्छ नि लाइक फिक्शनल स्टोरीज होला नि एकदम राम्रो देखाएको हुन्छ के। अब यो नेपालीहरुको फर्स्ट अफ अल द ग्राफिक्स एनिमेशन्स अनि स्क्रिप्ट सो द मेन थिंग यतिमा चाहिँ वर्क गर्यो भने अब्भियसली अब त्यो नि बेटर हुन्छ। सुरुमा त मैले त नेपोटिज्म चाहिँ अलि इन गर्नुपर्छ जस्तो लाग्छ अनि अरु भन्दा नि एउटा स्क्रिप्ट राइटिङ चाहिँ हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ त्यही एउटै टाइपको स्क्रिप्ट राइटिङ भइरहेको छ सिमिलर भइरहेको छ। त्यो स्क्रिप्ट राइटिङलाई चाहिँ अलि रियालिटीमा कन्भर्ट गर्नुपर्ने जस्तै अब नेपालमा यस्तो त्यो धेरै लभ स्टोरी भन्दा नि यस्तो पोवर्टी अनि त्यस्तो के भन्छ अरे आएर त्यही डिजास्टरहरू तिनीहरू रिलेटेड चाहिँ इस्युमा पनि बेस सोसल इस्युमा बेस भएर गऱ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। नेपाली मुभीमा के छ भनेदेखि अलिकति एक्सनहरू अलिकति यो छ हैन अनि जस हाम्रो भनौँ न हाम्रो यो चलचित्र कथावस्तु पनि मिलाप हुनुपर्यो तर यहाँ अलिकति हाउडाङ हुनु मात्र हुन्छ क्या मुभीहरू बनाउँदा पनि हिन्दी मुभीहरू हेर्दाखेरि कस्तो अलिकति डाइलेक्टहरू हैन कस्तो हुन्छ अलि राम्रो डाइलेक्टहरू हेर्दा पनि अलिकति हुने हुन्छ तर नेपाली मुभीमा त्यस्तो छैन क्या। नेपाली मुभी अलिक बनाउन पनि नजाने जस्तो नि लाग्छ क्या कि डाइरेक्टरहरू नमिलेर हो त्यो पनि सब भन्दा मेन त अब यो त्यो भिलेज एरियातिरको पनि देखाइरहेको त छ तर भिलेज सँगसँगै अब अर्बनाइजेसन पनि देखाउनु पर्यो साइन्स फिक्सनहरू जोडेर त्यस्तोहरू बनाएपछि अलिक राम्रो लाग्छ। कहानीहरू चाहिँ अलि राम्रो हुनु पर्यो अलि कहानीहरू अलि राम्रो राम्रो आउँदैन बलिउड मुभीहरू जस्तै उनीहरूले अलिकति रियालिटी हुन्छ नि त त्यो यो मुभीहरू बनाउने बेलामा पनि तर हाम्रो नेपाली सिनेमामा चाहिँ त्यस्तो रियालिटी हुँदैन के। त्यही हो एक्टिङ स्किल्समा अब स्क्रिप्टमा पनि काम गर्नु पर्यो फर्स्ट अफ अल त हैन किनभने त्यो स्क्रिप्ट नै एकदमै लाइक अब मुभिजहरू मेनली हेर्ने भनेको त हाम्रो एजको मान्छेहरूले हो नि त लाइक टिनेजर्सहरूले अनि हाम्रो अनुसार चाहिँ हामीलाई जस्तो टाइपको स्क्रिप्ट चाहिएको हुन्छ त्यस्तो चाहिँ हुँदैन के लाइक त्यो मिट गर्दैन अनि इट्स नट ओन्ली अबाउट द स्क्रिप्ट तर अब लाइक एक्टरहरुमा पनि अब डिपेन्ड हुन्छ किनभने अब लाइक हामीले जसलाई चिनेको छ फर इक्जाम्पल एउटा थिएटरमा एउटा मुभी आयो हैन अनि हामीले त एक्टर नै चिनेको छैन भने त छ्याके हेर्ने चिनेकै छैन जस्तो हुन्छ नि त। So it depends on both the thing about your man's mentality ma for if it's like actor or like त्यो भने